Hello everyone, welcome to the School of Coffee Beans. म कुन्दन अधिकारी. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला. म पनि सन्चै छु. आज म तपाईहरुलाई यो भिडियोमा बेसिक बारिस्टा ट्रेनिङ कसलाई सुटेबल हुन्छ भन्ने इन्फर्मेसन शेयर गर्दै छु. तर फर्स्टमा चाहिँ तपाईहरुले हाम्रो YouTube च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस् र बेल आइकन पनि दबाउनुस्. यो कोर्स बिगिनर्सहरुको लागि हो. यो कोर्स जोइन गर्नको लागि एजुकेसन ब्याकग्राउन्ड चाहिँदैन र जुनै पनि एज ग्रुपले यो ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ. यदि तपाई एभर ट्राई गर्दै हुनुहुन्छ या नेपालकै कुनै कफी शपमा काम गर्न चाहनुहुन्छ अथवा नेपालमै आफ्नै कफी बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ भने तपाईले यो ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ. यो कोर्स टोटल 15 डेजको डेली 2 आवर्सको हुन्छ जसमा 3 डेज थ्योरी र बाँकी 12 दिन प्र्याक्टिकल हुन्छ. यो कोर्समा तपाईहरुले सिक्ने भनेको कफीको होल थ्योरी नलेज, बेसिक कफी ड्रिंक्स जुन तपाईले वर्ल्ड वाइड नै पाउनुहुन्छ, लाटे आर्ट र कफी एस्प्रेसो मेसिन कसरी चलाउने भन्ने कुराहरु तपाईलाई सिकाउँछौं. I hope तपाईहरुले यो बेसिक बारिस्टा ट्रेनिङ कसको लागि सुटेबल हुन्छ भन्ने इन्फर्मेसन पाउनु भयो होला. If you want to know more information about our school, you can call तलको नम्बरमा or you can also follow us at our Facebook page and Instagram page. Thank you guys.